You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 150 जनामा कोरोना पुष्टि। गलत नियतले सूचनाको हक प्रयोग नगर्न आग्रह। वर्तमान सरकारले देश र जनतालाई प्राथमिकतामा राखेर काम गरेको। काठमाडौँ उपत्यकामा हुने सवारी साधन चोरी घटनालाई नियन्त्रणमा। अब समाचार विस्तारमा। नेपालमा सोमबार 150 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,76,056 पुगेको छ। त्यस्तै कोरोना कारण थप 3 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 3,019 जनाले ज्यान गुमाएका छन्। सोमबार 49 जना संक्रमित निको भएका छन् भने हालसम्म 2,72,020 जनाले कोरोना जितेका छन्। हाल 1,017 जना आइसोलेसन र 51 जना क्वारेन्टाइनमा छन्। त्यस्तै हालसम्म 22,40,998 वटा PCR गरिएको छ। सूचना सञ्चार तथा प्रविधि मन्त्री पार्वत गुरुङले गलत नियतले सूचनाको हक प्रयोग नगर्न आग्रह गर्नुभएको छ। राष्ट्रिय सूचना आयोगले सोमबार गरेको सूचनाको हक सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री गुरुङले अरूलाई दुःख दिन सूचनाको हकको प्रयोग गर्ने बिचौलियाहरूलाई तह लगाउनु पर्ने बताउनु भएको हो। उहाँले कतिपय सञ्चारकर्मीहरूले समेत असल सूचना नदिएर विकृति विसङ्गतिबारे बढाइ चढाइ सूचना सम्प्रेषण गरेको बताउँदै त्यस्ता गतिविधिहरू सूचना आयोगले नियन्त्रण गर्नुपर्ने बताउनुभयो। उहाँले राज्यलाई सहयोग पुर्याउने नै सूचना आयोगको कल्पना गरेको तर्क गर्नुभयो। नेपाली जनताले अहिलेसम्म सूचना प्राप्त गर्न नसकेको, हक उपयोग गर्न नसकेको ती समुदायको पहिचान गरेर सूचनाहरूमा कहाँ ल्याकिङ र ग्यापिङहरू छन्, कहाँ डुप्लिकेसनहरू छ, कहाँ त्यसको दुरुपयोगहरू भइरहेको छ, ती दुरुपयोगलाई नियन्त्रण र नियमन गरेर यस्ता कुराहरू नहोस् भन्नको निम्ति राष्ट्रिय सूचना आयोगले त्यो काममा अगाडि बढोस्, त्यसको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। मन्त्री गुरुङले अदालतमा मात्रै नभएर सबै ठाउँमा बिचौलियाहरू भएका कारण बेलैमा बिचौलियाहरूले मौका पाउने वातावरण नबनाउन आग्रह गर्नुभयो। उहाँले राज्यले परिकल्पना गरे अनुसार नै सूचना आयोगले कार्य सम्पादन गर्न सके भाषा भाषीको मात्रै कल्याण नभएर नेपाली कला संस्कृतिको जगेर्ना हुने तर्क गर्नुभयो। कार्यक्रममा राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त महेन्द्र मान गुरुङले भाषालाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले भाषासँगै सूचनाको हक प्रयोगलाई विभिन्न भाषामा प्रवाह गर्नुपर्ने बताउनुभयो। सूचनाको हक भनेको सुशासन कायम गर्न, नागरिकलाई अधिकार सम्पन्न बनाउन, देशलाई समृद्ध बनाउने काममा चाहिँ सहयोग पुर्याउन र यी सबै कुराहरू उपलब्ध गराउनलाई चाहिँ हामीले सूचनाको हकको प्रयोग गर्छौँ। त्यस हिसाबबाट सूचनाको हकको महत्त्वलाई नागरिक तहसम्म पुर्याउनलाई पनि आजको यो कार्यक्रमले र मेरो विचारमा लाग्छ हामीले कसरी पनि लिन्छौँ भने भाषा संयोजकहरूलाई हामीले भाषिक सूचनाको हकको अभियन्ताहरू, भाषिक रूपमा सूचनाको हकको अभियन्ताको रूपमा यहाँलाई अगाडि बढाउन चाहन्छौँ। त्यस हिसाबबाट लैजान पाइयो भने यो एउटा नयाँ प्रयास, नयाँ हिसाबबाट जान खोजिरहेको छौँ। त्यो हुन्छ भन्ने मलाई लाग्छ र सूचनाको हकको बारेमा संविधानमै धारा 27 मा व्यवस्था भएको व्यवस्था। उहाँले सूचनाको हकले सुशासन कायम गर्न, देशलाई समृद्धि बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले नागरिकलाई सही तरिकाले सूचनाको हक प्रयोग गर्नुपर्ने बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले वर्तमान सरकारले देश र जनतालाई प्राथमिकतामा राखेर काम गरेको बताउनु भएको छ। सामुदायिक रेडियो प्रसारक सङ्घ नेपालको 20औं स्थापना दिवसको अवसरमा सोमबार काठमाडौँमा आयोजित सामुदायिक रेडियो नीतिगत बहस विषयको अन्तर्क्रियामा मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। उहाँले माओवादीले दिएको समर्थन फिर्ता लिने बित्तिकै सरकार अल्पमतमा पर्ने भए पनि सरकारले जनता र देश केन्द्रित कार्यलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले अहिले एमालेलाई सत्तामा रहँदा जनताको काम गर्ने अवसर र प्रतिपक्षमा रहनु परे पनि संगठन निर्माणको अवसर मिल्ने जिकिर
गर्नुभयो। त्यस्तै उहाँले समुदायका निमित्त खेलिएका सामुदायिक रेडियो समुदायप्रति साँच्चीकै उत्तरदायी भए नभएको बारे समीक्षा गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले पछिल्लो समयमा सामुदायिक रेडियोका नाममा भएका विकृति हटाउनुपर्ने जनाउँदै सामुदायिक रेडियोमा प्रसारण हुने विषयवस्तुबारे पनि समीक्षा हुनुपर्ने जोड दिनुभयो। त्यसलाई अझ यसलाई व्यवस्थित गरेर हामी रेडियोको एउटा सामुदायिक रेडियोलाई जुन ढङ्गबाट सञ्चालन गर्नुपर्ने गरौँ। जो साथीहरूको बिचमा सङ्गठनमा विवादहरू छन्, राजनीतिक ढङ्गले धेरै विवाद गरेर अब हामी त 21औं शताब्दीमा आइसकेका छौँ। अलिक फरक ढङ्गले त्यो उचाइबाट पनि तपाईँले व्यवस्थापन गर्न सक्नुहोस्। अहिलेको नेतृत्व जसरी तपाईँहरू आउनुभएको छ, यो नेतृत्वले सबै एजेन्डाहरू सबैलाई समेट्ने प्रयत्न गर्नुहोस्। म त्यसको निम्ति पनि शुभकामना दिन चाहन्छु। हामी राजनीतिक पार्टीहरूको विभाजन जस्तै त्यहाँको गुट जस्तै आज पत्रकार महासङ्घमा पनि त्यही गुट जन्माउनु पर्ने, अनि रेडियोमा पनि त्यही जन्माउनु पर्ने, अरू सबै सङ्घ संस्थामा पनि त्यही जन्माएर समाजलाई विकृत नबनाउनुहोस्। राजनीतिक पार्टीहरूको नेताहरूले गलत गर्यो भन्दैमै अनि सबैले गलत गर्दै जाने त्यो खालको संस्कारको विकास पनि नगर्नु। कहीँ गल्ती हुनसक्छ, कोही नेतृत्वमा कमीहरू आउनसक्छ, तर त्यसलाई सच्याउनु त नागरिक समाज हो। नागरिक समाजले खबरदारी गर्नुपर्छ। त्यसले माथि विभाजित हुँदै तल पनि सबै विभाजित टुक्रा टुक्रा गुट उपगुटमा विभाजित हुनुपर्छ। यो मेरो सल्लाह छैन। मेरो अत्यन्त तपाईँलाई हार्दिकता। नागरिक समाज अझ बलियो बन्नुहोस्, सङ्गठित हुनुहोस्, एकताबद्ध बन्नुहोस्, विभाजित नहुनुहोस्। मेरो तपाईँहरूलाई त्यो पनि मेरो अनुरोध छ। त्यसले म तपाईँहरूको बिचमा हामीलाई केही त्यस्तो छैन। तपाईँहरूलाई लाग्न सक्छ कहिलेसम्म हुने, अब मान्य सदस्यज्यूलाई लाग्न सक्छ यो मन्त्रीले ठुल्ठुलो कुरो गरे कहिलेसम्म हो भन्ने पनि लाग्न सक्छ। हामी प्रष्ट छौँ। हामी अहिले नेकपा माओवादीले विश्वासको मत फिर्ता लिन साथ सरकार अल्पमतमा पर्यो, प्रष्ट छ नि। यो सरकारको आयु सरकार कहिलेसम्म भन्ने कुरोमा अहिलेको हामी मन्त्रीहरू सम्माननीय प्रधानमन्त्री हामी प्रष्ट छौँ। त्यसैले हामी जति दिनसम्म रहन्छौँ तबसम्म यो देश र जनताको निम्ति इमान्दार काम गर्छौँ र हामी सत्तामा रहँदाखेरि पनि इमान्दार र जिम्मेवारपूर्वक काम गरौँ। प्रतिपक्षमा रहँदाखेरि पनि आगामी निर्वाचनको निम्ति, पार्टी निर्माणको निम्ति, सङ्गठन निर्माणको निम्ति र यो अवधिमा गरेको 3 वर्ष अवधिमा गरेको सरकारको राम्रो कामको निम्ति जनताको बिचमा कतिपय मिडियाले त्यसलाई पूर्वाग्रही ढङ्गले पुर्याउन, त्यसलाई नकारात्मक ढङ्गले छ, त्यसलाई सही सन्देश दिएर जनताको बिचमा पुग्ने हाम्रो अवसर हुन्छ। त्यसैले मैले हिजो भनेको थिएँ, अहिले नेकपा एमालेको निम्ति दुईटै हातमा लड्नु सरकारको निम्ति भनेको थिएँ। सत्तामा रहँदाखेरि पनि ठिकै छ, प्रतिपक्षमा रहँदाखेरि फेरि सङ्गठन निर्माण गरेर आगामी निर्वाचनको निम्ति तयारी जान छ। यो जति अहिलेको गोल्डेन अपर्च्युनिटी नेकपा एमालेको निम्ति कहिले पनि हुन्छ। सांसद राधेश्याम अधिकारीले सामुदायिक रेडियो महिला, दलित लगायत सीमान्तकृत समुदायप्रति उत्तरदायी हुनुपर्ने बताउनुभयो। त्यस्तै सांसद रामनारायण बिरारीले सामुदायिक रेडियो मैत्री सञ्चार सम्बन्धी ऐन कानुन बनाउन सरकार समक्ष आग्रह गर्नुभयो। सामुदायिक रेडियोको हक हितका लागि छाता सङ्गठनका रूपमा 2057 साल चैत 9 गते स्थापित अकोरब अहिले मुलुकका 77 जिल्लामा फैलिएको छ। संस्थाको सदस्यका रूपमा 360 सामुदायिक रेडियो छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकामा हुने सवारी साधन चोरी घटनालाई नियन्त्रण तथा त्यसमा संलग्न हुने व्यक्तिलाई कारबाहीको प्रक्रियालाई तीव्र रूपमा अगाडि बढाएको छ। महाशाखाले पीडित सहायता इकाइबाट खटिएको टोलीले गोलढुङ्गाबाट गङ्गबु बस्ने अशोक मानसिंह कुँवरको हराएको 92 प 9133 नम्बरको निलो बुलेट बाइक चोरीमा संलग्न नुवाकोटका 30 वर्षीय विमल गुरुङ र मोरङ बेलबारी घर भई गोलढुङ्गा बस्ने आशिष खत्रीलाई मोटरसाइकल सहित पक्राउ गरेको हो। उक्त मोटरसाइकलको वास्तविक नम्बर प्लेट परिवर्तन गरी 96 प 4590 नम्बर प्रयोग गरेको अवस्थामा पक्राउ गरेको हो। महाशाखाले 2 हप्तामा चोरी भएका 19 वटा मोटरसाइकल र 11 वटा स्कुटर गरी 30 वटा मोटरसाइकल खोज तलास एवं बरामद गर्न सफल भएको छ। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले सवारी साधनको चोरी नियन्त्रण गर्ने अभियानलाई तीव्रता दिँदै आएको बताउनुभयो। ट्राफिक प्रहरीको धेरै चाहिने चुनौतीपूर्ण काम
जटिल काम र काठमाडौँमा भइरहेको ठुलो समस्या मोटरसाइकल चोरी, यो सन्दर्भमा म आइकिन हामीले विभिन्न किसिमका चाहिने क्रियाकलापहरू, अपरेसनहरू, विभिन्न तरिकाका अपरेसनहरू गर्ने सन्दर्भमा बारम्बार हामीले यस्ता कार्यक्रमहरू चाहिँ मोटरसाइकल फेला पर्ने र धैला बुझाउने कार्यक्रमहरू गर्दै आएका छौँ। र त्यही क्रममा पनि यो आज म आइकिन पनि यो 6-7वटा यस्ता कार्यक्रम भइसक्यो र प्रत्येकचोटि हामीले 20 देखि 30वटा मोटरसाइकलहरू चाहिँ 10-15 दिनमा बुझाइराखेका छौँ। यस्तै महाशाखाले राष्ट्रिय सेवा दलका 50 जना र ट्रिनिटी कलेज र मेधावी कलेजका 45 जना गरी 95 जना विद्यार्थीहरूलाई स्वयंसेवक सम्बन्धी प्रशिक्षण दिई सवारी तथा पैदल यात्रीको चाप हुने विभिन्न चोक, जक्सन, आकाशे पुल र जेब्रा क्रसिङमा 10 दिनसम्म सोमबारदेखि नै परिचालन गरिएको जनाएको छ। हाल विभिन्न चरणहरूमा 619 जना स्वयंसेवकहरू परिचालन भइसकेका छन् भने 57 जनाले दैनिक काम गर्दै आएको महाशाखाले जनाएको छ। नेकपाका सांसद शेरबहादुर तामाङले आफूहरू जतिसुकै परिस्थितिको पनि सामना गर्न तयार रहेको बताउनु भएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उहाँले माओवादीले आफूहरूलाई दिएको समर्थन फिर्ता लिए पनि प्रतिपक्षमा बस्न र सरकार सञ्चालनको आगामी बाटो तय गर्न तयार अवस्थामा रहेको बताउनु भएको हो। कतिपयले मुलुकमा फेरि अस्थिरता भयो भनेर टीका टिप्पणी गरिरहेको प्रति असहमति राख्दै उहाँले सरकारका कारण मुलुकमा अस्थिरता पैदा नभएको बताउनुभयो। तामाङले नेकपामा पनि सरकारलाई दिएको समर्थन फिर्ता लिने वा नलिने भन्नेमा दुई धार रहेको दाबी गर्नुभयो। साक्षात्कारमा माओवादी केन्द्रका नेता अमनलाल मोदीले आफूहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे सोचिरहेको भन्दै छलफलमा नै रहेको बताउनुभयो। उहाँले सरकारलाई दिएको समर्थन फिर्ता दिए पुनः संसद विघटन हुने खतरा रहेको तर्क गर्नुभयो। नेता मोदीले सरकारलाई दिएको समर्थन फिर्ता लिने कुरा राष्ट्रिय रूपमा निकाल्नु पर्नेमा रहेको बताउनुभयो। त्यस्तै काङ्ग्रेसका नेता सुरेन्द्र पाण्डेले सरकार बनाउनु पर्ने अवस्था नै नआएको जिकिर गर्नुभयो। माओवादीले समर्थन फिर्ता लिएर प्रधानमन्त्रीले विश्वासको मत लिनु परे काङ्ग्रेसले सरकारलाई समर्थन नगर्ने स्पष्ट पार्नुभयो। त्यस्तै जनता समाजवादी पार्टी नेपालका नेता तथा 2 नम्बर प्रदेशका सांसद मनिष सुमनले जसपा नेपाल कुनै पनि हालतमा नफुट्ने दाबी गर्नुभयो। उहाँले आफूहरूको माग पूरा भए गुण र दोषका आधारमा आवश्यक दललाई समर्थन गर्ने बताउनुभयो। माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने त्यस पछाडि कुन दल आउँछ हामीले स्वागत गरेकै छौँ, हामी छलफलमै छौँ। हामी सबैसँग त्यतिकै समानताको हिसाबले छलफल गरिरहेकै छौँ। कोही आउँछ केपी ओलीलाई नै प्रधानमन्त्री मानेर जान्छ भने हामी 2 वर्ष पर्खिन तयार छौँ। सर्वोच्चले पनि त्यही भनेको, संसद कायम गर, 2 वर्षपछि इलेक्सन गर भनेको यही होला। त्यस भएको कारणले 2 वर्ष पर्खिन तयार छौँ। यदि केपी ओली बाहेकको सरकार बनाउँछु भनेर कोही आउँछ भने पनि स्वागतै गर्छौँ, हाँसी स्वागत गर्छौँ। हामीलाई कुनै त्यसको दुविधा छैन। दलहरू मिलेर केपी ओली बाहेकको 138 पुर्याएर हामी सरकार बनाउँछौँ भन्नुभयो भने त्यसको लागि हामी तयार छौँ। हामी खुसी साथ स्वागत गर्छौँ त्यो कुरालाई। आउनुहोस् न, किन नआउनु भएको होला, बाहिर किन भन्दै हिँड्ने, अपदस्थ गर्छु भन्नुभएको छ, नैतिकता कारण रहेन भन्नुभएको छ, अनेक शब्द बाहिर पोख्नु भएको छ। किन पोख्ने? गजब छ नि, संसद छ, हामी संसद सदस्य भएका छौँ। हस्ताक्षर गर्नुहोस्, 138 पुर्याउनुहोस्, पेश गर्नुहोस्। कति सजिलो छ नि, यति सजिलो उपाय हुँदाहुँदै अनि किन अलमल गरिराखेका होला। त्यसैले अलमल नगर्नुहोस् न, आउनुहोस्, हामी त स्वागतै गर्छौँ। केपी ओली बाहेकको बनाउँछु भनेर कोही आउँछ भने पनि हामी स्वागत गर्छौँ। क्या गर्दै हुन्थ्यो नि, हामी चुनावै नेपाली काङ्ग्रेसले किन बखेडा जित्नु पर्यो, नेकपा एमाले किन बखेडा जित्नु पर्यो र जसपाले किन चाहिँ बखेडा जित्नु पर्यो। हामी चुनाव चाहन्छौँ। संसद पुनर्स्थापना भए पनि हामी कसैको सरकारलाई समर्थन गर्दैनौँ। या चुनावै हो, किनभने अहिलेको प्रधानमन्त्रीलाई यदि हामी समर्थन फिर्ता लिने बित्तिकै तपाईँलाई धेरै दिन होइन, तपाईँले 10 दिनभित्रमा संसद विघटन गर्छ। संसद विघटन गरिसकेपछि हुन्छ के भन्दा हामी त्याग, तपस्या र बलिदानबाट गणतन्त्रको लडेको मान्छे, हामी आफ्नै जीवनमा सङ्घर्ष गरेको मान्छे, हामी यो पुरानो जो संरचना ध्वस्त गरे नयाँ संरचना जो निर्माण गरेका छौँ त्यो संरचनालाई हामी एउटा संस्थागत या द्विगुण नबनाइकन अहिले नै तपाईँलाई गणतन्त्र, भर्खर शिशु एउटा कार्यान्वयन, संहिता कार्यान्वयन, समानुपाती समावेशी कार्यान्वयन, यी सबै दिशा अगाडि राखेको बेलामा यी सबै संरचना ध्वस्त जो संविधानमाथिको जो प्रहार घुमाउँदो परिरहेको पुरातनवादी पार्टीहरूले चाहिँ
रुवारोपक तरिकाले चाहिँ संसदमाथि मात्रै होइन संविधानमाथि चाहिँ तपाईँलाई चाहिँ जो प्रहार गरिरहेको छ त्यसको सचेत तरिकाले हामीले यो सबै कुराको विचार गरिरहेका छौँ। तसर्थ नेपाली काङ्ग्रेस नेकपा एमाले एउटा तकमा भनौँ, त्यसमा पनि मधेसवादी दलको एउटा तकमा भनौँ, जो अहिलेको पछिल्लो चरणमा चाहिँ नजानिदो तरिकाले माओवादीले समर्थन फिर्ता लिइसकेपछि यो कुरा उहाँहरूलाई पनि राम्रो थाहा छ नि, किनकि किन फिर्ता लिएर बोल्नको पत्रकार साथी लिएर राम्रो तरिकाले बोल्न सक्नुहुन्छ, तर भित्री आत्मा के छ, उहाँको मनमा के छ, यो कुरा त प्रश्न भन्नुहुन्न। कहाँनिर चाहिँ नेपाली काङ्ग्रेसले फेरि यो सरकार बनाउने पहल गर्ने? अहिले मिडियाहरूमा देख्छु कि हाम्रै साथीहरू पनि भनिरहन्छ काङ्ग्रेसका नेता तथा काङ्ग्रेस पार्टीको सभापतिजीले सरकार बनाउन किन पहल गर्नु भएको छैन भने, सरकार बनाउनु पर्ने आवश्यक अवस्थै आएको छैन त कसरी पहल गर्ने? सरकारै चाहिँ नि अहिले चाहिँ के अरे बहुमतमा छ त, अनि कसको लागि चाहिँ कहाँनिर चाहिँ यो सरकारको विरुद्धमा चाहिँ हामीले पहल गर्ने? त्यसैले सबैभन्दा पहिला नेपाल माओवादी केन्द्र प्रष्ट हुनु पर्यो। उसले चाहिँ नि यो सरकारको समर्थन फिर्ता लिने कि नलिने? मैले अघि नै पनि भने समर्थन फिर्ता लिएर प्रधानमन्त्रीजीले विश्वासको मत दिनुपर्ने अवस्थामा नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिँदैन। त्यसपछि चाहिँ नि अर्को सरकार बन्ने क्रममा तीनवटा पार्टी जो प्रधानमन्त्रीजीको पार्टीभन्दा बाहिर छ, तीनटा पार्टी मिलेर पनि बन्न सक्छ। त्यो तीनटा पार्टी मध्ये कुनै एउटा पार्टीले प्रधानमन्त्रीलाई फेरि विश्वास गरिदियो भने पनि यो सरकार केपी ओलीजीले प्रधानमन्त्रीबाट राजीनामा गर्नु पर्दैन अथवा प्रधानमन्त्रीबाट उहाँ हट्नु पर्दैन। अब त्यसमा यदि माओवादी केन्द्र, जनता समाजवादी पार्टी चाहिँ वर्तमान प्रधानमन्त्रीजीको विकल्पमा सरकार बनाउन तयार हुनुहुन्छ भने नेपाली काङ्ग्रेस त्यसको नेतृत्व लिएर यो विकल्प दिन हामी तयार छौँ। जनता समाजवादी पार्टीको अर्को लहरले त यसलाई मान्दै मानेन, पार्टी फुट्छ, पार्टीमा त यो पुरा विध्वंसै भयो, यो त मान्नै भएन, ओलीलाई जनता समाजवादी पार्टीले समर्थनै गरिदियो, ओलीको मन्त्री परिषदमा मन्त्री भइदियो भन्ने जस्ता केही हल्लाहरू फेरि पनि फिजाइएका छन्। यसको बारेमा प्रश्नोक्ति मेरो के छ भनेपछि जनता समाजवादी पार्टी कुनै कुर्सीको खातिर, कुनै परिणामको खातिर, कुनै तपाईँलाई के भन्छ लोभ लालचका खातिर गठन भएको होइन। परम्परावादी काङ्ग्रेस र एमाले माओवादीहरूले देश चलाउन सकेनन्। लामो कालदेखि उहाँहरू देशमा तपाईँलाई हालिमाली गरे, तर त्यो हालिमालीले तपाईँलाई कतै कुनै प्रकारको टुङ्गोमा नपुर्याएपछि एउटा वैकल्पिक शक्तिको रूपमा जनता समाजवादी पार्टी गठन भएको हो। सबै देशभरिका जाति जनजाति पार्टीहरू, सबै मधेसवादी पार्टीहरू एकत्रित भएर समाजलाई साझै समतावादी समाज बनाउने उद्देश्यका साथ जसपा गठन भएको। यो कुनै कुर्सीका खातिर, कुनै सरकारको सेरोफेरोमा, कसैलाई समर्थन वा विरोध गर्दैमा हामी फुट्नेवाला छैनौँ। यो साँच्चै साँचो हामीसँग छ भने साँचोले संस्थागत निर्णय गर्ला। हामी परिणामको आधारमा भोलि पर्सिमै तपाईँलाई संस्थागत निर्णय गर्छौँ। पार्टी फुट्दैन, एक फुट्दैन, दुई फुट्दैन, तीन फुट्दैन। उहाँले सत्ताको साँचो आफूहरूको हातमा आयो भनेर दम्बका साथ अर्गेलाई नगरेको पनि जिकिर गर्नुभयो। संसदीय समितिले फास्ट ट्र्याकको विस्तृत अध्ययन गर्नका लागि उपसमिति गठन गरेको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई मधेस द्रुतमार्ग ठेक्कामा अनियमितता भएको, निर्माणका क्रममा अवरोध भएको, आयोजनाले विधि प्राविधिक कमजोरी गरेको प्रश्न उठेपछि सो विषयमा अध्ययन गर्दै यथार्थ विवरण पत्ता लगाउन उपसमिति बनाउने निर्णय गरेको हो। सांसद गणेश पहाडीको संयोजकत्वमा गठित उपसमितिमा इन्दु शर्मा, अनिल शाह, केदार सिग्देल सदस्य रहनु भएको छ। समितिले विद्यमान अवस्था, कामको गुणस्तर, समस्या लगायत समग्र पक्ष अध्ययन गर्ने गरी उपसमिति गठन गरेको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। उपसमितिले विज्ञ तथा प्रविधिसँग छलफल गरेर द्रुतमार्ग निर्माणमा समस्या निवारण, उठेका प्रश्न तथा अनियमितता बारे अध्ययन गर्नेछ। त्यस्तै बुङमती खोक्ना समस्या, रेलवे क्रिसिङ लगायत समस्याका विविध पाटो अध्ययन गरी समयमै द्रुतमार्ग बनाउने काममा सहजीकरण गरिने सभापति खड्काले जानकारी दिनुभयो। ड्राइभरको कुरा पनि छ, धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि यी विविध समस्याहरू अब ठेक्का प्रक्रियाका सार्वजनिक रूपमा जुन प्रश्नहरू उठिरहेका छन् होइन, अब लेखा समितिले त प्रश्नै उठाइदियो। त्यसले गर्दाखेरि यी जम्मै समस्या समाधान का लागि अब यो टेबलमा बसेर अनि त्यसपछि यहीँनिर हामीले उनीहरूको ब्रिफिङ सुनेर ए हो रहेछ भनेर ठिक पार्ने खालको स्थिति देखिएन। त्यस कारण हामीले एउटा चाहिँ उपसमिति बनाएरै यसलाई विशेष अध्ययन गर्नुपर्छ कि भन्ने खालको महसुस गऱ्यौँ। प्राविधिक गरेर राखेर पनि छलफल गरौँ।
वास्तवमा सकिन्छ कि सकिँदैन। वास्तवमा यो उहाँहरूले एउटै चाहिँ कन्सल्टेन्ट जुन के अरे निर्माण व्यवसाय छान्नुभयो यो उपयुक्त थियो कि थिएन, अथवा चाहिँ यो प्रश्न उठेको कुराहरू साँचो हो कि होइन, अथवा चाहिँ त्यहाँ चाहिँ अब नेपाली निर्माण व्यवसायहरू संलग्न हुन सक्ने हो कि होइन, सक्छन् कि सक्दैनन्, उनीहरूले यो काम गर्न सक्थे कि सक्दैनथे, यी अलिकति गयो ढङ्गले चाहिँ छलफल गरेर यसलाई निकालेर समितिलाई रिपोर्ट दिने र त्यो समितिले अनि निर्देशन के दिने भन्ने खालको चाहिँ अलिक परिपक्व ढङ्गले जानुपर्छ कि भनेर एउटा समिति गठन गरौँ। त्यस्तै दूत मार्ग आयोजनाका प्रमुख विकास पोखरेलले काठमाडौँ तराई फास्ट ट्र्याकमा जटिल किसिमको काम गर्नुपर्ने ठाउँहरूलाई 11वटा क्लस्टरमा विभाजन गरिएको बताउनुभयो। उहाँले खोकना बाहेकका स्थानमा कुनै समस्या नरहेको जानकारी पनि दिनुभयो। आयोजनाको निर्माण कार्य विक्रमसम्म 2081मा सम्पन्न गर्नुपर्ने भएकाले तीव्र ढङ्गले काम अघि बढेको उहाँले बताउनुभयो। खासै हाम्रो एउटा मात्र समस्या आउँछ, अरू केही पनि समस्या छैन। अब खाजा भत्ताको नि खाजा जोखिम भत्ताको हामीलाई पैसा निकासा भएको थिएन, 7 करोड चालुमा आएकोमा 3 करोड निकासा भयो। हामीले खाजा भत्ता वितरण गरिसक्यौँ, जोखिम भत्ताको लागि फेरि म तत्काल गर्नेछौँ। चाहिँ हामीलाई खालि सासै समस्या भनेको अब हामीले खोकनामा काम गर्नु पाएन। खोकनामा हामीले अहिले गरेका कन्ट्र्याक्टरको पनि टर्मिनेट गर्नुपर्ने भयो र यो बेलिबिजको पनि हामीले यहाँ सिधै टर्मिनेट गर्नुपर्ने भने चाहिँ हाम्रो समस्या एउटा मात्रै हो, खोकनाको जग्गा। खोकनाको रेखामा पर्ने जग्गा अधिकारीको मुआवजा वितरण सम्बन्धमा निर्धारित मूल्याङ्कन रकममा चित्त बुझ्दो नभएको भनी विरोध जनाएको हुँदा उत्तरखण्डमा निर्माण कार्य अवरुद्ध हुन गएको छ। यस सम्बन्धमा सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत आवश्यक पहल गरिनु अत्यावश्यक देखेको छ। यसमा चाहिँ के हो भने अब हामीले पटक छलफल गऱ्यौँ त्यहाँको स्थानीयहरूसँग, उहाँहरूको दुईवटा समस्या बुझ्यो। एउटा चाहिँ के भनेदेखि 5वटा आयोजना हाम्रो खोकनामा आयो, खोकनावासी भित्ताले पनि आयो। अर्को चाहिँ जुन हाम्रो जग्गाको मुआवजामा हाम्रो चित्त बुझेन भनेपछि हामीले के गर्यौँ भनेदेखि राष्ट्रिय आयोजना आयोगमा समन्वय गरेर अहिले सदस्य सचिव महिनु छु, एउटा उपसमिति गठन भएको छ। त्यसमा चाहिँ 5वटै आयोजना प्रमुखहरू र हाम्रो प्रतिनिधिहरू बसेर आयोजना प्रमुखहरू हामी मिटिङ पनि 3-3वटा गऱ्यौँ, मैले 3-4वटै गरिसक्यौँ। त्यसमा हामीले के भन्यौँ भनेदेखि अब फास्ट्यागको आयोजनालाई चाहिँ अब त्यो साधारण बाटो होइन जहाँ पनि चेन्ज गरेर हिँड्ने, फेरि चाहिँ लेभल तलमाथि गर्ने सम्भव छैन थियो। त्यो भएर फास्ट्याग आयोजनालाई एउटा चाहिँ फिक्स्डै राखौँ। त्यसपछि गएर यो चाहिँ स्मार्ट सिटी भन्ने अहिलेसम्म केही प्लानिङ भएको छैन। त्यसपछि आउटर रिङ रोड डिपिआरै बनिसकेको छैन। अहिले डिपिआर बनाउँदाखेरि स्थानीयवासीले सपोर्ट गरेर गरे पनि भयो। अब यो हाई टेन्सन लाइनको चाहिँ त्यो ठाउँमा अन्डरग्राउन्ड गर्ने के उपाय छ कि? समितिका सदस्यहरूले दूत मार्गमा भएका समस्याहरूका विषयमा पनि समितिले समाधानका लागि सहजीकरणको भूमिका निर्वाह गर्नुपर्ने बताएका थिए। फास्ट ट्र्याककै विषयमा लेखा समितिले पनि रक्षा मन्त्रालयसँग प्रतिक्रियासहित आवश्यक कागजात मागेर अध्ययन गरिरहेको छ। काठमाडौँ तराई फास्ट ट्र्याक 72.5 किलोमिटरको रहेको छ, जसमा 3वटा सुरुङ मार्ग र 87वटा पुलहरू निर्माण हुनेछन्। साताको दोस्रो दिन सुनको मूल्य प्रतितोला 200 रुपियाँले घटेको छ। यो सँगै सुन प्रतितोला 87,000 कायम गरिएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै चाँदीको मूल्य 20 रुपियाँले घटेर 1260 रुपियाँमा कारोबार भइरहेको छ। नेप्सेमा 150 अङ्कको वृद्धिपछि 24 अङ्कको करेक्सन देखिएको छ। गत 3 दिनदेखि लगातार बढेर 2538 बिन्दुमा पुगेको नेप्से सूचक सोमबार 24.05 अङ्कले घटेर 2514.40 बिन्दुमा झरेको छ। यस दिन कारोबार रकम भने सामान्य घटेको छ। 211वटा कम्पनीको 1,09,31,358 किता सेयर 5 अर्ब 35 करोड 13,53,625 रुपियाँमा खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 150 जनामा कोरोना पुष्टि। गलत नियतले सूचनाको हक प्रयोग नगर्न आग्रह। वर्तमान सरकारले देश र जनतालाई प्राथमिकतामा राखेर काम गरेको। काठमाडौँ उपत्यकामा हुने सवारी साधन चोरी घटनालाई नियन्त्रणमा। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला Learning made simple. Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.